Good afternoon guys. Welcome to my YouTube channel. मेरो नाम चाहिँ dhirensaud र मैले लास्ट 1-2 वर्षदेखि कन्टिन्युअसली लामो समयको ग्याप राखेर भनौं न ट्राभलिङ भिडियोजहरु मेरो YouTube च्यानलमा अपलोड गर्दै आइरहेको छु जुन हजुरहरुले हेर्दै आउनु भएको छ। सो आज चाहिँ मैले केही नयाँ कन्टेन्ट अलि इन्फर्मेटिभ कन्टेन्ट लिएर आएको छु। सो आज चाहिँ हामीले यो भिडियोमा चाहिँ विन्टर सिजनमा हिटर प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरु को बारेमा चाहिँ चर्चा गर्छौं र हिटर प्रयोग गर्दाखेरि हिटरका विभिन्न जोखिम कुराहरु पनि सँगसँगै आउँछन्। सो त्यो जोखिमबाट चाहिँ हामी कसरी बच्ने र हिटरलाई कसरी सही सदुपयोग गर्ने भन्ने कुराबारे चाहिँ आज हामी चर्चा गर्छौं। र विन्टर स्पेशली यो कोरियामा विन्टर सिजनमा एकदमै चिसो -20-22 सम्म जाने भएकाले र यो सिजनमा प्राय जसो जुन आउटसाइड एरियातिर बस्नुपर्ने हुन्छ नि जसको कन्टेनरको कन्टेनर हुन्छ उहाँहरु चाहिँ बाहिर चिसो हुने भएकाले र बाँकीहरुले पनि विन्टरमा एकदमै चिसो हुने भएकाले कम्पनीहरुमा काम गर्दाखेरि पनि र कम्पनीबाट काम आइसकेपछि रुममा बस्दाखेरि पनि लगातार रुममा हिटर प्रयोग गर्दै आइराखेका छन् या आइराख्छौं भनौं न। सो त्यो बाट हुने जोखिमहरु के रहेछन् र त्यो जोखिमलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने कुराबारे चाहिँ आज आजको भिडियोमा मैले डिस्कस गर्छु। अब सुरु गरौँ हामी कोठामा स्पेशली यो बन्द कोठामा हिटर प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरु के रहेछन् त। सो सुरुमा त बन्द कोठामा रातभर कन्टिन्युअसली रुममा हिटर प्रयोग नगरेकै राम्रो, जसले गर्दा मान्छेको ज्यान समेत जाने सम्भावनाहरु अधिकतम भएको छन्। सो एकदमै लगातार रुममा हिटर प्रयोग नगरेकै राम्रो र प्रयोग गर्दाखेरि प्रयोग गरिरहनै पर्ने अवस्था आयो भने चाहिँ त्यसलाई चाहिँ कसरी सही सदुपयोग गर्ने त्यसको हामी म नम्बर वाइज तपाईहरुलाई सही सदुपयोग गर्ने पोइन्टहरु डिस्कस गर्ने छु। सो फर्स्टमा त मुटु तथा श्वास प्रश्वास जसलाई त्यसको समस्या छ, स्पेशली अब कोरियामा त्यस्ता मान्छेहरु त आउन सक्दैन किनभने मेडिकलमा उहाँहरु चेकअप भइसकेको हुन्छ अलरेडी। सो यो चाहिँ नेपालमा भएको अलिकति एज भएका मान्छेहरु हुन्छ नि, जस्तो सिनियर भइसकेका मान्छे, उहाँहरुको लागि उहाँको गार्जियनहरुले जो टेक केयर गर्नुहुन्छ उहाँहरुले चाहिँ बुझ्नुपर्ने कुराहरु। सो हाम्रो नम्बर 2 मा चाहिँ हिटर प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरुमा चाहिँ सब 2 को एकदम इम्पोर्टेन्ट चाहिँ मल्टिप्लगको प्रयोग गर्नै हुँदैन। मल्टिप्लगमा किनभने हिटर एकदम तात्ने भएकाले मल्टिप्लगबाट एकदम छिटो हिटरको कनेक्सन तातिने भएकाले मल्टिप्लगबाट आगो निम्तिने सम्भावना एकदमै उच्च हुन्छ। त्यसो भएको कारणले हिटरलाई चाहिँ डाइरेक्टली हाम्रो जुन मेन प्लग हुन्छ त्यहाँबाट जोडेर तपाईले युज गर्दा धेरै राम्रो। मल्टिप्लगहरु सकभर भन्दा नगरेकै राम्रो, जस्तो अब त्यसले लामो समयसम्म युज गर्दै जानुहुन्छ भने त्यो हिटरको तातोले गर्दा मल्टिप्लग पनि तात्ने र सम्भावित भनौं न रुम भित्रै आगो लाग्ने सम्भावना हामी सुतिरहेको बेला या हामी थाहा नभएको लाग्ने सम्भावना एकदम अति उच्च हुन्छ। त्यही भएर मल्टिप्लग युज नगरेर डाइरेक्टली मेन बोर्डबाट युज गरौँ। चौथो पोइन्ट छ हिटर प्रयोग गर्दाखेरि हिटरलाई कहिले पनि ढाकेर अर्थात लुगाहरुले या भनौं न केही त्यस्तो कुराहरुले ढाकेर प्रयोग गर्ने हुनु हुँदैन, जसले गर्दा आगो छिटै नै निम्तिने सम्भावना एकदम उच्च हुने भएकाले हिटरलाई आफ्नो सुत्ने एरिया भनौं जुन एरिया र बस्ने एरिया भन्दा अलि टाढै र नजिकै कुनै जल्ने त्यस्तो वस्तुहरु नराखिकन ढाकेर राख्नु हुँदैन, जसले गर्दा आगोको सम्भावना निम्त्याउन सक्ने भएकाले त्यही भएर एकदमै टाढा र ढाक्नु हुँदैन। सो यदि तपाईले लगातार रुममा हिटर प्रयोग गर्दै हुनुहुन्छ भने कोठामा चाहिँ तपाईले पिउने पानी समय पिउने पानीहरु चाहिँ हैन एकदमै पिइराख्नु पर्ने हुन्छ र पिउने पानी तपाईको कोठामै राखिराखेको हुनुपर्छ, जसले गर्दा बडी डिहाइड्रेसनबाट बच्छ र तपाईले हैन राम्रो श्वास प्रश्वास लिन सक्नुहुन्छ। जस्तो लगातार रुममा हिटर प्रयोग गर्दाखेरि चाहिँ आफ्नो झ्याल अर्थात जुन आफ्नो बस्ने रुमको झ्यालहरु हुन्छ त्यो सानो खोलेर हावाको ओभर दोहोर हुनु एकदमै अनिवार्य हुन्छ, जसले किनभने हिटरले अलरेडी कार्बन मोनोक्साइड फाल्ने हुनाले अक्सिजन मात्रा धेरै कम हुन्छ र साइडमा लगातार रुममा प्रयोग गर्नुपर्ने पर्छ भने चाहिँ यदि तपाईको साइडमा पानीको भाडामा पानी ठुलो भाडामा पानी राख्नु एकदम अनिवार्य हुन्छ र पानी समयमा लगातार पिइराख्नु पनि एकदम जरुरी हुन्छ, किनभने हाम्रो बडीमा पानीको मात्रा धेरै कम गर्छ हिटरले। सो स्पेशली जसको चाहिँ सानो बेबीजहरु छन् उहाँहरुको लागि चाहिँ हिटर उहाँको पहुँचबाट अलिकति टाढा राख्नुपर्छ, आवत जावत हुने ठाउँमा राख्नु हुँदैन, किनभने त्यसले यताउति जाँदाखेरि बच्चाको पहुँचमा लाग्यो भने बच्चाबाट हैन सम्भावित दुर्घटना हुन सक्छ, बच्चाले अब तल खसाल्न सक्छ, आगो निम्त्याउन सक्छ। अब कोठाभित्र अनेक कुराहरु राखिएको हुन्छ नि त, त्यही भएर त्यो हिटरलाई एकदम सेपरेट प्लेसमा राखेर जहाँ त्यसको वरिपरि कुनै पनि त्यस्तो आगो लाग्ने सक्ने सम्भावना भएको क्षेत्र वस्तुहरु जस्तै कागजहरु लुगाहरु नहोस् हैन,
आवाज जावत हुने ठाउँमा नहोस्, बच्चाबाट एकदमै टाढा राख्नुपर्दछ। जसले सो अब म देखाउँछु तपाईँलाई कोरियामा मैले अघि पनि भनेको थिएँ नि त, यसरी चाहिँ कोरियाको तल फ्लोरहरूमा चाहिँ हिटिङ सिस्टम जोडिएको हुन्छ, जसले गर्दा चाहिँ फ्लोर अलरेडी तात्छ। जस्तो अहिले मैले हात लाउँछु एकदम तातेको छ, जसको सिस्टम चाहिँ यसरी अब अन अफ गर्ने होइन, यहाँबाट तताउने सिस्टम अलरेडी राखिएको हुन्छ, जुन सबैतिर हुन्छ। बाहिरतिर कन्टेनरमा बस्नेहरूको लागि पनि भित्र पनि बस्नेहरूको लागि सबैतिर यस्तो हुन्छ। र यो अन गर्दाखेरि चाहिँ जस्तो हामीले सुतिरहेको बेला चाहिँ बडी तलबाट तात्छ र माथिबाट हामीले हिटर अन गरेको हुन्छ, दुईटैतिर बडी सुक्खा हुन्छ। त्यही भएर चाहिँ अनिवार्य रूपमा समय समयमा लगातार रूपमा पानी पिइराख्नु पर्दछ। र दोस्रो कुरा चाहिँ हिटरबाट कार्बन मोनोअक्साइड यसरी यहाँ म देखाउँछु, यहाँ ढोका छ, जस्तै अलिकति ढोका छ, यो ढोकालाई चाहिँ यतिसम्म पनि खोल्नुभयो भनेपछि लगभग तपाईँको हावाको ओहोर दोहोर हुने सम्भावना एकदमै अति हुन्छ, जसले गर्दा तपाईँलाई अक्सिजनको मात्रा कम हुँदैन र जसले तपाईँलाई सम्भावित दुर्घटनाबाट एकदमै बचाउनु सक्छ। र दोस्रो कुरा चाहिँ जस्तो तपाईँ रुमबाट बाहिर निस्किँदै हुन्छ, काहीँ एकछिनको लागि मैले रुम तताएर छोड्छु र आउँदाखेरि रातो हुन्छ भनेर चाहिँ जानु हुँदैन। त्यसरी पनि के हुन्छ भने अक्सिजनको मात्रा कम हुन्छ रुममा, र तपाईँ आउने बित्तिकै मानौँ तपाईँ सुतिहाल्नुभयो या त्यस्ता सिरक ओढेर होइन मजाले सुतिहाल्नुभयो भने त्यसमा अक्सिजनको मात्रा कम हुन्छ र तपाईँलाई धेरै नै जोखिम हुन्छ त्योबाट। त्यस्तो गर्नु हुँदैन जहिले पनि। र सकभर रातभरि हिटर अन नगरेकै राम्रो, जब निश्चित टाइमको लागि अन गरेर त्यसपछि अफ गरेर मात्रै सुत्ने गर्ने। र हजुरहरू पनि कन्टेनरतिर बस्नुहुन्छ र भित्रै पनि बस्नुहुन्छ र तपाईँ अब लगातार रूपमा हिटर प्रयोग गर्दै हुनुहुन्छ भने सकभर एउटा ठुलो भाँडामा पानी राख्ने, जसले गर्दा चाहिँ हावा सुक्खा अक्सिजन सुक्खा नहोस्, तपाईँलाई चाहिँ अक्सिजनको ओहोरदोहोर लगातार रूपमा प्रयोग अक्सिजन मिलिराखोस्, जसले जोखिम कम हुन्छ। र हिटर लगातार रूपमा प्रयोग गर्नु त्यति राम्रो पनि हुँदैन छालाको लागि, विभिन्न रोगको लागि। सकभर हिटर प्रयोग कम गर्नु पर्यो होइन। त्यसको सट्टामा तपाईँले बडीलाई न्यानो बनाउने, न्यानो लुगाहरू लाउने, तातो पानीहरू पिइराख्ने, झोल पदार्थहरू पिइराख्ने गर्नुपर्दछ। अब चाहिएको बेला मात्रै हिटर अन गर्ने जस्ता कार्यहरूमा बढी ध्यान दिनुपर्छ कोरियामा चाहिँ है। सो स्पेसली मैले अचेल धेरै जसो मान्छेहरूले आफ्नो सानो सानो बेबिजहरूलाई चिसोको सिजनमा चाहिँ ठ्याक्कै नजिकै हिटर राखेर अब न्यानो बनाउने, हाम्रो छालाको लागि पनि एकदमै हानिकारक हुन्छ र आँखाको लागि एकदम हानिकारक हुन्छ। सो सकभर यसलाई एकदमै आफ्नो बसेको ठाउँ या सुतेको ठाउँभन्दा धेरै साइडतिर राख्ने, जसले गर्दा राति सुतेको बेला पनि जस्तो एकदम नजिक राख्नुहुन्छ भने तपाईँ त्यति बेला नै जस्तो अब हाम्रो उडिरहेको सामानहरूले होइन यताउति या हाम्रो खुट्टाले यताउति टर्चक लागेर हामी सुतिरहेको बेलामा आगोजनी हुनसक्छ, जस्तो हाम्रो ज्यान जान सक्छ। र यदि हामीले कोठामा पानी छैन र हामीले बडी सुक्खा भयो, पानी खानु पऱ्यो भने अचानक निश्वासिएर हामीलाई त्यहाँ नै समस्या हुनसक्छ र हावाको अक्सिजनको मात्रा कम भयो भने त्यहाँ नै समस्या हुनसक्छ। सो हिटर प्रयोग गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा। र लास्टमा एकदम इम्पोर्टेन्ट भनेको कोरियामा चाहिँ एल्कोहल कन्ज्युम गरेपछि मान्छेहरू आउँछन् चिसो समयमा होइन, झ्यालढोका जन्न थुनिदिन्छन् र हिटर अन गर्छन्, जसले गर्दा सबभन्दा ठुलो दुर्घटना निम्ति आउने एक मेन रिजन भनेको एल्कोहल कन्ज्युम पनि एक ठुलो भएको छ। एल्कोहल कन्ज्युम गरिसकेपछि सकभर हिटर प्रयोग नगरौँ। हिटर प्रयोग गर्नै परेको खण्डमा चाहिँ झ्याल भनौँ न, ढोका भन्दा पनि झ्याललाई चाहिँ अलिकति खोलेर, जसले हावाको ओहोरदोहोर होस् र रुममा चाहिँ हिटरको साइडमा चाहिँ ठुलो भाँडामा पानी राखेर, जसले गर्दा तपाईँलाई होइन तपाईँ लिनुपर्ने जो अक्सिजन लगातार रूपमा लिइराख्नु पर्दै हुन्छ हामीले श्वास प्रश्वासमा, र त्यो सुक्खा नहोस् र तपाईँलाई लगातार रूपमा अक्सिजन पाइराख्नु अनिवार्य हुन्छ। सो यो त थियो आजको थोरै इन्फर्मेटिभ। सो यो चाहिँ मैले जानेको कुराहरू मात्रै हो। यहाँ अब अलि योभन्दा राम्रो कुराहरू पनि उपायहरू पनि छन्, जुन अब तपाईँले पर्सनली जस्तै डक्टरहरूलाई अब यहाँ विशेषज्ञहरूलाई लिएर सल्लाह लिएर गर्नु सक्नुहुन्छ। र कोरियामा चाहिँ हिटर प्रयोग गर्दा विशेष ध्यान दिनु होला, किनभने कोरियामा एकदमै चिसो हुन्छ र हिटर प्रयोग गर्नैपर्ने हुन्छ, र प्रयोग गर्नैपर्ने हुँदा चाहिँ त्यहाँ चाहिँ एकदम सावधानीपूर्ण रूपले हिटर प्रयोग गर्नुपर्ने हुन्छ। र यही थियो आजको विन्टर सिजनमा हिटर प्रयोग गर्दा अलिकति सावधानीपूर्वक र कसरी सही सदुपयोग गर्न सकिन्छ भनेर मैले जानेको 2-4वटा पोइन्टहरू सेयर गरेको थियो। अनि थ्याङ्क यू सो मच, अनि टेक केयर सबैजना। अनि आउँदै नयाँ वर्ष कोरियन सन्नालको पनि शुभकामना सबैलाई। एकदम सुरक्षित भएर हिटर प्रयोग गर्ने होला र सबैजना टेक केयर।